सन् 2020 को मार्चभित्र परीक्षण उडान गर्ने गरी तीव्र रूपमा निर्माण भइरहेको भैरवास्थित गौतम बुद्ध विमानस्थलका लागि अहिले अर्घाखाँची सिमेन्टको 124 मिटर अग्लो चिम्नी मुख्य बाधक बनेको छ। चिम्नी हटाउन र अवरोध नहुने गरी उचाइ घटाउन आयोजनाले पटक पटक पत्रचार गरे पनि उद्योगले अटेर गर्दै आएको छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा निजी उद्योगले अवरोध खडा गरिरहँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विमानस्थल सरकारको प्राथमिकता भएको भन्दै चिम्नी हटाउनुको विकल्प नरहेको बताएका छन्। क्यान सिभिल एभिएसन अथोरिटी र सम्बन्धित सिमेन्ट फ्याक्ट्रीसँगको बिचमा 2-4 राउन्ड छलफल भएको छ। यसमा उहाँहरूले सकारात्मक जवाफहरू दिनुभएको छ। यसको अन्तिम अध्ययन भइसकेपछि यदि त्यसलाई त्यहाँबाट विस्थापन गर्नुपर्ने भएछ भने विस्थापनको विकल्प अर्को हुँदैन, किनभने एयरपोर्ट हाम्रो मुख्य प्राथमिकता हो। स्थानीय व्यवसायको अवरोधका कारण पनि विमानस्थल निर्माणमा समस्या भइरहेको छ। अनेक बहानामा स्थानीय निर्माण व्यवसायले गिटी बालुवा उपलब्ध नगराउँदा बारा, पर्सा लगायतका जिल्लाबाट निर्माण सामग्री ल्याउनु परेको आयोजनाले जनाएको छ। यही कारणले पहिले हात झिकेको एसियाली विकास ब्याङ्क अहिले पुननिर्माण साझेदारको रूपमा रहेको छ। उता नेपाल आयल निगमले पनि जग्गा उपलब्ध नभएको भन्दै हवाई इन्धन भण्डारण केन्द्र निर्माणमा ढिलाइ गरिरहेको छ। यिनै अवरोधका बीच निर्माणले गति लिइरहँदा पछिल्लो समय अर्घाखाँची सिमेन्ट पनि विमानस्थल निर्माणको बाधक बनेको छ। आयोजनाले उद्योगको चिम्नी 40 मिटर घटाउन आग्रह गर्दै पटक पटक पत्र लेखे पनि उद्योगले भने अटेरी गर्दै चिम्नी भत्काउनु नपर्ने जवाफ दिँदै आएको छ। अर्घाखाँची सिमेन्ट उद्योगले पनि आफूले पनि चाहिँ यो पोस्टर डिजाइन सम्बन्धी विज्ञ राखेर होइन उसले पनि एउटा चाहिँ अध्ययन गराएर एउटा डकुमेन्ट हामीलाई पठाएको छ कि यसमा वास्तवमा अवोइड गर्न सकिन्छ होइन, यसलाई चाहिँ नभत्काइकन पनि उडान गर्नलाई चाहिँ सकिने सम्भावना छ भनेर उसले आफ्नो जिकिरका साथ हामीलाई डकुमेन्ट पठाएको छ र त्यो डकुमेन्ट चाहिँ हाम्रो एटिएम विभागमा फेरि छलफल भयो। छलफल भइसकेपछि अहिले प्रोजेक्टलाई नै एकचोटि अब्स्ट्याकल लिमिटेसन सर्फेसको चाहिँ डिटेल स्टडी गराएर पुनः पेस गर्ने भनेर हामीले निर्देशन दिएका छौँ। अन्तर्राष्ट्रिय हवाई सुरक्षाको मापदण्ड अनुसार विमानस्थलको धवन मार्गबाट 4500 मिटरसम्मको दूरीमा 45 मिटरभन्दा अग्ला कुनै पनि भौतिक संरचना हुनुहुँदैन। तर यहाँ विमानस्थलको धवन मार्गबाट 3124 मिटरको दूरीमा 124 मिटर अग्लो चिम्नी हटाउन उद्योग भने अटेर गरिरहेको छ। क्यामेरा पर्सन अमरदीप श्रेष्ठ र कुणाल श्रेष्ठका साथमा भरत रावल र किशोर दाहाल, काठमाडौँ।